Hello students, welcome to the channel. So हामी पोलिनोमियल्स च्याप्टरसँग डिल गर्दैछौँ र प्रिभियस भिडियोमा हामीले पोलिनोमियल्सको क्लासिफिकेसन पढेको थियौँ। सो पोलिनोमियललाई हामीले क्लासिफाई गरेको थियौँ अन द बेसिस अफ टर्म्स एन्ड सेकेन्ड क्लासिफिकेसन वाज अन द बेसिस अफ डिग्री। सो यहाँ हामी क्वेसन्सहरू गर्दैछौँ। सो क्वेसन्सले यहाँ के भन्दैछ भन्दाखेरि हामीलाई पोलिनोमियल जुन गिभन पोलिनोमियल्सहरू छ 5 पोलिनोमियल छ यहाँनिर, यिनीहरूलाई क्लासिफाई गर्नु भन्दैछ एज लिनियर, क्वाड्रेटिक एन्ड क्युबिक। सो यहाँनिर कुन चाहिँ पोलिनोमियल चाहिँ लिनियर हो, कुन चाहिँ क्वाड्रेटिक हो र कुन चाहिँ क्युबिक हो त्यो हामीलाई क्लासिफाई गर्नु भन्दैछ। ओके, सो हामीलाई याद छ लिनियर पोलिनोमियल कुन चाहिँलाई भन्छ, क्वाड्रेटिक कुन चाहिँलाई भन्छ एन्ड क्युबिक पोलिनोमियल कुन चाहिँलाई भन्छ। प्रिभियस भिडियोमा हामीले डिल गरिसकेको छौँ। जसको डिग्री 1 हुन्छ त्यसलाई हामी लिनियर भन्छ, जसको डिग्री 2 छ त्यसलाई क्वाड्रेटिक र जुन पोलिनोमियलको डिग्री 3 छ त्यसलाई क्युबिक पोलिनोमियल्स भन्छ। सो हामी यहाँनिर क्लासिफाई गर्दैछौँ। सो फर्स्टमा हामी यहाँबाट चेक गर्छ कि कुन चाहिँ पोलिनोमियल्सहरू चाहिँ लिनियर रहेछ। सो लिनियर कुन कुन रहेछ एन्ड देन क्वाड्रेटिक कुन कुन रहेछ, क्वाड्रेटिक एन्ड नेक्स्ट इज क्युबिक। ओके, सो क्वेसन नम्बर 1 हामीसँग पोलिनोमियल जुन छ त्यो छ 2x + 3। सो यहाँनिर हामीसँग x को हाइएस्ट पावर 1 छ। सो हाइएस्ट पावर नै डिग्री हो, सो यसको डिग्री पनि 1 रहेछ। सो डिग्री 1 भएको पोलिनोमियललाई हामी लिनियर भन्छौँ। भनेपछि क्वेसन नम्बर 1 हामीसँग कुन चाहिँ पोलिनोमियल रहेछ, लिनियर पर्दो रहेछ। सो नम्बर 2 मा हामीसँग दुईटा x को एउटा पावर 1 छ, नेक्स्ट पावर 2 छ। सो हाइएस्ट चाहिँ 2 छ, जसको हाइएस्ट पावर जति छ त्यति नै डिग्री हुन्छ भनेपछि यसको डिग्री पनि 2 भयो। सो डिग्री 2 भएको पोलिनोमियललाई हामी क्वाड्रेटिक भन्छ। सो यो हाम्रो क्वाड्रेटिक रहेछ। सो क्वेसन नम्बर 2 जुन छ त्यो क्वाड्रेटिक पोलिनोमियल रहेछ। नम्बर 3 चेक गरौँ। नम्बर 3 मा हामीसँग यहाँ क्लियरली देखिरहेको छ हाइएस्ट पावर 3 छ भेरिएबलको। सो यसको डिग्री 3 हो, डिग्री 3 भएकोलाई हामी क्युबिक पोलिनोमियल भन्छ। सो क्युबिक पोलिनोमियल रहेछ क्वेसन नम्बर 3। अब 4 चेक गर्दैछ। 4 मा हामीसँग x² + 2 छ र यसको हाइएस्ट पावर 2 छ भनेपछि डिग्री पनि 2 हो। सो डिग्री 2 भएको क्वाड्रेटिक। सो नम्बर 4 चाहिँ हाम्रो क्वाड्रेटिक पोलिनोमियल रहेछ। र नम्बर 5 लाई फेरि चेक गर्दैछ। नम्बर 5 मा हामीसँग क्लियरली देखिरहेको छ 2x³ + 3x² - 1 एउटा पोलिनोमियल रहेछ। यसको डिग्री 3 हो, हाइएस्ट पावर अफ x इज 3। सो डिग्री 3 हो, डिग्री 3 भएकोलाई हामी क्युबिक पोलिनोमियल भन्छ। सो नम्बर 5 को हाम्रो कुन चाहिँ पोलिनोमियल रहेछ, क्युबिकमा पर्दो रहेछ यो। सो क्वेसन नम्बर 1 इज लिनियर, 2 एन्ड 4 आर क्वाड्रेटिक एन्ड 3 र 5 चाहिँ हामीसँग क्युबिक पोलिनोमियल रहेछ। सो हामी यसरी कुनै पनि पोलिनोमियल्सलाई क्लासिफाई गर्न सक्छ अन द बेसिस अफ डिग्री। ओके, सो नेक्स्ट क्वेसन्स रहेछ हामीसँग गिभ एन इक्जाम्पल अफ मोनोमियल अफ डिग्री 16। हामीलाई यहाँनिर एउटा मोनोमियल दिनु भनेको छ जसको डिग्री चाहिँ कति रहेछ, 16 डिग्री रहेछ। सो सिम्पल, हामीसँग त्यस्तो इक्जाम्पल्सहरू धेरै छ, हामी एउटा कुनै पनि इक्जाम्पल दिन सकिहाल्छ। मोनोमियल भनेको सिङ्गल टर्म, जसको एउटा मात्रै टर्म छ, त्यो टाइपको पोलिनोमियललाई हामी मोनोमियल भन्छ। हामीसँग त्यस्तो इक्जाम्पल्सहरू के छ भन्दाखेरि सपोज मैले लेखेँ पोलिनोमियल हामी यसरी लेख्छ p अफ x भेरिएबल x मा, यसलाई मैले एउटा सिङ्गल टर्म दिनु पऱ्यो x र हामीसँग डिग्री 16 हुनु पऱ्यो भनेपछि हाइएस्ट पावर 16 x रेज टु द पावर 16। यो एउटा इक्जाम्पल भइहाल्यो हामीलाई। सो अरू पनि हामी दिनु सक्थ्यौँ, जस्तै हामीसँग अर्को पोलिनोमियल p अफ x = 3x रेज टु द पावर 16। यो पनि पोलिनोमियल हो, मोनोमियल हो, जसको डिग्री कति छ, 16। सो नेक्स्ट क्वेसन, give an example of binomial, बाइनोमियलको इक्जाम्पल दिनु भन्दैछ अफ डिग्री, जसको डिग्री चाहिँ कति रहेछ, डिग्री चाहिँ रहेछ 10। सो यहाँनिर बाइनोमियल भनेपछि 2 टर्म्स हुनु पऱ्यो र भेरिएबलको हाइएस्ट पावर चाहिँ 10 हुनु पऱ्यो। यस्तो खालके पोलिनोमियलको हामीले इक्जाम्पल दिनुपर्छ।
सो त्यस्तो पोलिनोमियल हामीसँग p of x इक्वल्स टु दुईटा टर्म लाउनु पर्यो हामीले लेट्स से 3x र यसको डिग्री 10 हुँदैछ भनेपछि यसको पावर हुनु पर्यो हामीसँग 10 प्लस 2 यो हामीसँग टु टर्म्स 1 2 प्लस अर माइनसले सेपरेट गरेको पार्ट्सहरूलाई हामी टर्म भन्छ र दुईटा टर्म भएकोलाई हामी बाइनोमियल भन्छ यो बाइनोमियल हो यसको डिग्री कति छ 10 सो नेक्स्ट अरू इक्जाम्पल पनि हामी लेख्न सक्छौँ p of x इक्वल्स टु सपोज हामीसँग आयो 4x रेज टु द पावर 10 प्लस x यो पनि हाम्रो बाइनोमियल हो यहाँनिर यसको x को पावर 1 छ यसको पावर 10 छ हाइएस्ट पावर चाहिँ हाम्रो डिग्री हो सो डिग्री यसको 10 नै छ र दुईटा टर्म आयो हामीसँग सो यो पनि हाम्रो एउटा बाइनोमियलको इक्जाम्पल हो जसको डिग्री 10 छ ओके सो नेक्स्ट क्वेसन हामीसँग छ गिभ एन example of trinomial of डिग्री जसको डिग्री कति रहेछ 3 र यस्तो इक्जाम्पलहरु दिनु भन्दैछ सो यो पनि हामी बनाउन सक्छ p of x इक्वल्स टु ट्राइनोमियल भनेपछि तीनटा टर्म हुनु पर्यो सो तीनटा टर्म बनाइहाल्ने 3x र डिग्री 3 हुनु पर्यो भनेपछि x को पावर 3 लाउने प्लस 2x स्क्वायर प्लस x 1 2 3 ट्राइनोमियल र हाइएस्ट पावर अफ x इज 3 दैट मिन्स डिग्री 3 सो हामी यसरी कुनै पनि पोलिनोमियल्सहरु बनाउन सक्छौं विथ अ गिवन डिग्री